निर्जीव किताबका पानाहरूले इतिहास बोल्छ, वर्तमान लेख्छ अनि भविष्य देख्छ। खोज्नेहरूले तिनै किताबभित्र आफूलाई भुल्छ, संसार डुल्छ अनि आकाश छुन्छ। ओहो, त्यसैले हामी भन्छौँ किताब बोल्छ। नमस्कार, स्वागत छ कार्यक्रम किताब बोल्छ। कार्यक्रम किताब बोल्छमा समाजले निकै रुचाएको, चर्चा परिचर्चा भइरहेको महत्त्वका विषय केन्द्रित पुस्तक वाचनकै माध्यमबाट तपाईलाई सुनाउने कार्यक्रम हो। कार्यक्रम किताब बोल्छ प्रत्येक साँझ 4:45 बजे प्रसारण हुन्छ र यसको पुनः प्रसारण बिहान 12:15 बजे तपाईँ सुन्न सक्नुहुन्छ। कार्यक्रम किताब बोल्छमा हामी वाचन गर्दैछौँ सरदार पण्डित राममणि आचार्य दीक्षितको पुराना सम्झना। केशवमणि आचार्य दीक्षितद्वारा सम्पादित यो पुस्तक 2029 साल श्रावण 17 गते प्रकाशित भएको हो। श्रीमती नलिनी देवी आचार्य दीक्षित शान्ति निकेतन पुस्तकालय गैरीधाराद्वारा प्रकाशित इतिहासका रोचक प्रसङ्ग समेटिएको यो पुस्तक हलन्त बहिष्कारलाई ध्यानमा राखी सिर्जना गरिएको छ। यस पुस्तकको शब्द र भाव लेखककै हामी मात्र वाचन गरिरहेका छौँ। उहाँको आफ्नो लेखबाट उहाँको अध्ययन आचार्य प्रथम खण्डसम्मको देखिन्छ। काशीमा लब्ध प्रतिष्ठ पितामहका सुयोग्य ज्येष्ठ पौत्र हुनुभएका श्री राममणिज्यूलाई वाराणसीय विद्वत वर्गको बढ्ता स्नेह प्राप्त हुनु पछि नौलो कुरा भएन। श्री दीक्षिताचार्य राममणिज्यूको शिक्षा दीक्षा राम्रो वातावरणमा सुसम्पन्न भएकाले उहाँको भविष्यमा कार्यक्रममा त्यति उदारता र त्यति दृढता भएको ठान्दछु। उहाँसँग मेरो सहचार्य 1996 साल जेठदेखि प्रारम्भ भएको हो। मैले उहाँलाई बडो सिद्धान्तवादी महान व्यक्ति ठानेको छु। उहाँले आफ्नो सिद्धान्त आफ्नै भाषामा उल्लेख गर्नुभएको छ। त्यो लेख उद्धृत गर्दछु। वास्तवमा तदनुरूप उहाँको चरित्र थियो भनी ठोकुवा गरेर भन्न पनि म समर्थ छु। मैले आफ्नो जीवनमा यति ठुलो सिद्धान्तवादी र साहसी व्यक्ति देखेको छैन। उहाँ लेख्नुहुन्छ, म ठुलो आस्तिक आर्य ब्राह्मण हुँ। मसँग आर्यता कुटी कुटी भरिएका छन्। म कसैको अकारण द्वेषी छैन। निमकको चौपट्टा ख्याल राखेको छु, राख्ने पनि छु। निमकका व्याधान पारी म कसैको पनि मोलाहिजा नगर्ने खालको मानिस हुँ। म सबैको हित चिन्तक छु। म शाहवंशको पनि उत्तिकै निमकको ख्याल गर्ने पुरुष हुँ। मैले राणा वंशको पनि अद्यावधि निमकमा हानि गरेको छैन। आफ्नो कुलको र धर्मको म कट्टर समर्थक रहेको छु र रहने पनि छु। मानिस भएर जन्म पाएकाले म त्यसको सफलता चाहन्छु, नत्र मानिस भएर जन्मेको के काम लाग्यो भन्ने विवेक मसँग छ। म मानिस बन्न चाहन्छु, पशु बन्न चाहन्न। यही मेरो सिद्धान्त छ। मणिखलक कथाबाट। वास्तवमा श्री राममणिको मृत्यु समयमा श्री ईश्वर प्रतिको एकान्तिक भक्ति र परिवारप्रति माया मोह नदेख्दा सत्य नै उहाँ परम आस्तिक भन्ने कुरा प्रमाणित भएको पाएँ। सचैतन्य उहाँ आफ्नो इच्छानुकूल स्थानमा पुगेर स्वर्ग भयो। कसैको रिस दाह गरेको मैले कहिले पाइनँ। वास्तवमा उहाँ सबैको हित चिन्तक हुनुहुन्थ्यो। उहाँको औदार्यको वर्णन गर्न सकिन्न। भरे छाक अडे पनि कोही माग्न आए भने उहाँ ऋण लिएर भए पनि दिएर पठाउनुहुन्थ्यो। माग्ने उहाँको घरबाट विमुख फर्कदैनथे, जो सबैले जानेकै कुरा हो। निमकको सोझो चिताउने कृतज्ञ श्री राममणि सरहको मानिस आजको नेपालमा कमै छन्। राणाको समयमा शाहवंशको ख्याल गरी मेरा पाञ्चायन देवता मध्ये श्री 5हरू भनी लेखेको मैले आफ्नै आँखाले देखेको छु र 2007 सालपछि शासनमा रहेका ठुल्ठुला व्यक्ति उहाँसँग नाराज भए राणाको मान्छे भनेर। त्यो देखि उस बेलाका वरिष्ठ काङ्ग्रेसी नेतालाई उहाँले लेखेको चिठी मैले पढेको छु। उहाँ त्यस चिठीमा लेख्नुहुन्छ, म चन्द्र शमशेरको अझै पनि भक्ति गर्दछु, किनभने म एउटा किरो थिएँ। उहीबाट तालिम गर्नु भई मलाई मानिस बनाउनु भयो, मेरो नाम चलाउनु भयो, मलाई राममणि गराउनु भयो। के यी सब कुरालाई म स्याट्टै बिर्सिदिउँ? के त्यसो त निघिर्नी चाण्डाल हौँ र? उहाँको आत्मा यसरी कृतज्ञताले भरिएको छ। आज यही पनि नभएर सारा अवसरवादी हुँदा यो मेरो यो पराईको भनी चिन्न गाह्रो भइरहेको छ।
हाम्रो समाजलाई। श्री राममणि आदि निमक हलाल हुनुभएको कुराको धेरै प्रमाण पाइन्छ। सम्भवतः निमक हलाल हुनु नै उहाँको दोष भए त मेरो भन्नु केही छैन। तर श्री 3 चन्द्रलाई उहाँले राम्ररी अध्ययन गर्नु भएको देखिन्छ। श्री 3 चन्द्रले राष्ट्रलाई कति माथि लगी सार्वभौमिक स्वतन्त्रता कायम गराए आदि विशिष्ट गुणले र आफ्ना जीवन निर्वाह गराइदिएको हुँदा पनि भक्ति गरेको भए यस्तो भक्तिको परिचर्यामा स्थान छैन भन्न सकिन्न। एउटालाई धोका नदिनेलाई अर्कालाई पनि दिँदैन, यसरी विश्लेषण गरिदिएको भए श्री 3 भीमबाट उहाँलाई त्यति हन्डर दिँदैनथ्यो कि। श्री 3 चन्द्र स्वर्ग भएपछि कालो बादलले दुःख नपाए झैँ पाए माहिला पण्डितका परिवारले। अधिनायकवादी प्रशासनको दोष यही त हो नि। तर प्रजातन्त्र भए पनि भाषासेवी श्री राममणिको केही कदर भएझैँ लागेन। उहाँको स्वर्ग भएपछि भने मुर्दा प्रसन्न दुनियाँ भने झैँ प्रशंसा गर्ने धेरै भएको देखेँ। जहाँ पनि आज उहाँ चर्चित व्यक्ति हुनुहुन्छ। वास्तवमा नहि कल्याणकृत कश्चित दुर्गतिं तात गच्छति भन्ने कुरा शाश्वत हो। मैले अघि भने झैँ श्रीराममणिको काशी यात्रा एक ठुलो घटना भन्नुपर्छ। पितामह पण्डित शिरोमणिको रेखदेखमा ठुल्ठुला काशीका प्रकाण्ड पण्डितहरूबाट जुन शिक्षा उहाँले पाउनुभयो र भारतमा स्वतन्त्रताको नवालोकमा त्यहाँ नवरत्नहरूसित जुन सम्पर्क स्थापना गर्नुभयो त्यही नै उहाँको हृदयमा स्थायी प्रभाव पार्ने कुरा भए। मानिस भएर जन्मी केही गरेर बाँचौँ भन्ने भावको बीजारोपण भयो उहाँको मस्तिष्कमा र उहाँ क्रान्तिकारी हुनुभयो। नत्र भने 1 वर्षभित्रमै लोकमान्य बाल गङ्गाधर तिलक, प्रतिमन थापा, ब्रह्मबन्धु बन्धोपाध्याय, चन्दन सिंह आदिलाई भेट्ने, तिनका पत्रिकामा रुचि देखाउने इत्यादि काम उहाँबाट हुँदैनथ्यो। यति मात्र कहाँ भयो र, उस बेलाका गौराङ्ग देव साहेब बहादुर बनाउँदाहरूसँग पनि भेटघाट सम्पर्क कायम गर्ने र आफ्ना भाषा बारेमा समस्याका दौडधुप गर्ने, स्कुलमा नेपाली राख्न प्राणापनले कटिबद्ध हुनुहुन्थ्यो। अरूले पत्रिका चलाए, सुन्दरी जस्ता उहाँले माधवी जस्तो पत्रिका चलाउनु भयो। प्रभाकरी प्रेस सञ्चालन गरी राष्ट्रको गौरव कायम गर्न नेपालका राजाले लेखेको पुस्तक, नेपाली विद्वानका कृति आदि संस्कृतमा पुस्तक भारतमा प्रकाशन गराएर राष्ट्र गौरव देखाउनु प्रभाकरीको अतिशय राष्ट्रवाद हो। एक ठाउँमा उहाँ लेख्नुहुन्छ, मलाई दरबार हालेको थुननालाई रहेछ, चखड बन्दसँग थुननालाई दरबार पसाएको रहेछ। मैले हिन्दुस्तानमा बसी कति उपद्रव गरेको थिएँ, ती सबै यहाँ जाहेर भएछन् क्या र। मैले चन्दन सिंहलाई भेटेँ, लोकमान्य तिलकको दर्शन गरेँ, हिन्दी केसरीको ग्राहक बने, ब्रह्मबन्धोपाध्यायसँग युगान्तर अफिसमा पुगी भेटेँ, युगान्तर भन्ने बङ्गाली अखबारको ग्राहक बने, लेफ्टेनेन्ट गभर्नर लटुस आदिका सबै ब्रिटिस सरकारका सम्भ्रान्त पुरुषहरूसँग सम्पर्क राखेको मानिस हो भने मलाई कसैसँग पनि हतपत भेट नहुने ठाउँमा मलाई थुनेको रहेछ। यस पङ्क्तिले उहाँको हृदयको तुनो फोइदिन्छ। उहाँमा क्रान्तिकारी भावना रहेछ भन्ने बोध हुन्छ। कार्यक्रम किताब बोल्छ तपाईँ सुन्दै हुनुहुन्छ। कार्यक्रममा हामी सरदार पण्डित राममणि आचार्य दीक्षितको पुराना सम्झना सुनाउँदैछौँ। केशवमणि आचार्य दीक्षितद्वारा सम्पादित यो पुस्तक श्रीमती नलिनी देवी आचार्य दीक्षित शान्ति निकेतन पुस्तकालय गैरीधाराद्वारा प्रकाशित पुस्तक हो। 2029 साल श्रावण 17 गते प्रकाशित यस पुस्तकमा इतिहासका रोचक प्रसङ्ग समेटिएको छ। यस पुस्तकको अर्को अंश सुनाउन भोलि यसै समय उपस्थित हुनेछु। आजको लागि भने कार्यक्रमबाट प्राविधिक सहकर्मी रेहान महर्जनलाई धन्यवाद दिँदै म सुरजवीर वज्राचार्य छुट्टिन्छु। नमस्कार।